मेरो ब्याचलर्स अध्ययन सक्न बित्तिकै अब आफ्नै गाउँमा आफ्नै जमिनमा बाजो छोड्नु भन्दा बरु केही गर्नुपर्छ भन्ने उद्देश्यले यो सम्बन्धित सुनेको थिएँ. खास यही पेसा गर्छु, यही ड्रागन नै उत्पादन गर्छु भनेर म यहाँ आएको त होइन. अध्ययन गर्दै जाँदाखेरि सबैतिर बुझ्दै जाँदाखेरि यसको भविष्य राम्रो छ, यसको मार्केटिङ राम्रो छ र नेपालमा नयाँ फल हो भन्ने भइसकेपछि म चाहिँ यो ड्रागन फ्रुटतिर आकर्षित भएँ. आफूले आफ्नै ठाउँमा आफ्नै परिश्रममा गरेको मेहनतको फल आफूले लिँदाखेरि धेरै नै राम्रो हुन्छ, म त त्यो बुझ्छु. लगानी झन्झन्दै 28 लाख जति पुगेको छ यसको. हजुर, यो ड्रागन फ्रुटको मात्र त्यति पुगेको छ. हाम्रो माछा फर्म पनि छ, माछा फर्ममा सरदर 10 लाख जति खर्च भएको छ. हाम्रो कृषि हाम्रो विज्ञान. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन. हामीसँगै जोडिनका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला. आशावादी व्यक्तिहरूका लागि दृष्टिकोण सफलताको खुट्किला बन्न सक्छ भने निराशावादी व्यक्तिहरूका लागि बाटोको काँडा. आदरणीय दर्शकबिन्द नमस्ते. यति बेला तपाईँ नायक कृषि टेलिभिजन हेरिरहनु भएको छ र म तपाईँको साथमा उपस्थित भएको छु दिनेश केसी. यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा छौँ. आजको भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विगत 1 वर्ष अगाडिबाट व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती गर्दै आउनुभएका किसान मदन रावलसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ. हामी उहाँसँग यो खेतीको विषयमा र समग्रमा कृषि क्षेत्रका विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ. म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. नमस्ते, धन्यवाद. सबभन्दा पहिले तपाईँको आफ्नो परिचय दिनुहोस्. मेरो नाम चाहिँ मदन रावल. हजुर, मेरो साबिकको घर रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 8. हजुर, अहिले चाहिँ म विगत 2 वर्षदेखि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 यो नवलपुरमा ड्रागन फ्रुट प्लस चाहिँ मैले माछा फर्म सञ्चालन गरेर बसिरहेको छु. सबैभन्दा पहिले तपाईँलाई चाहिँ यो ड्रागन फ्रुट्स अथवा यो नेपालमा व्यवसाय गर्ने आइडिया चाहिँ कसरी आयो अथवा चाहिँ कुन कहाँबाट चाहिँ तपाईँ यो व्यवसाय गर्न पुग्नुभयो? यो मैले काठमाडौँमा पढ्दै गर्दाखेरि यो खास भिडियोमा जस्तो कार्टुन भिडियोहरूमा यो नाम सुनेको थिएँ, देखेको थिएँ. अनि मैले मेरो ब्याचलर्स अध्ययन सक्न बित्तिकै अब आफ्नै गाउँमा आफ्नै जमिनमा बाजो छोड्नुभन्दा बरु केही गर्नुपर्छ भन्ने उद्देश्यले म यो सम्बन्धित सुनेको थिएँ. खास यही पेसा गर्छु, यही ड्रागन नै उत्पादन गर्छु भनेर म यहाँ आएको त होइन. अध्ययन गर्दै जाँदाखेरि सबैतिर बुझ्दै जाँदाखेरि यसको भविष्य राम्रो छ, यसको मार्केटिङ राम्रो छ र नेपालमा नयाँ फल हो भन्ने भइसकेपछि म चाहिँ यो ड्रागन फ्रुटतिर आकर्षित भएँ. खासमा यो हामी फेरि फ्यामिली नै मिलेर गरिरहेका छौँ, एउटै घरको हामीले फ्यामिली सहित चाहिँ हामी लागेका छौँ. सबै फ्यामिलीको नै हाम्रो लगभग पेसा यही नै हो अहिलेको सन्दर्भमा. तपाईँले चाहिँ कृषि सम्बन्धी नै पढ्नु भएको थियो कि अथवा कसरी चाहिँ कृषिसँग जोडिनु भयो? थिएन, म खासमा ट्राभल टुरिज्म पढेको हुँ. मैले फेरि ब्याचलरमा चाहिँ जर्नलिज्म पढेँ. तमाम युवा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ पढिसके पछाडि चाहिँ पढेको मान्छे कि त विदेशी जानुपर्छ होइन, नत्र भने चाहिँ सरकारी स्तरको जब गर्नुपर्छ अथवा प्राइभेट जब गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ युवामा. तपाईँ पनि पढेर लेखेको युवा चाहिँ एउटा कृषि कर्ममा जोडिनु भएको छ, यो सोच्ने एउटा लेभल हुन्छ जो मान्छेको, त्यसलाई तपाईँ के भन्नुहुन्छ? होइन, यो यस्तो हो, जस्तो आफूले आफ्नै ठाउँमा आफ्नै परिश्रममा गरेको मेहनतको फल आफूले लिँदाखेरि धेरै नै राम्रो हुन्छ, म त त्यो बुझ्छु. जस्तो अरूको गुलाम भएर अरूको भनाइ सहँदाखेरि अरूको हेपाइ सहनुभन्दा त बरु 2-4 जनाले सुरु सुरुमा त नराम्रो नै भन्ने हुन् होइन. पछि त आफ्नो परिश्रम त फेरि आफूले नै लिने हो, आफ्नै लागि गर्ने हो त्यो दुःख. अरूको गुलाम हुनुभन्दा आफूले आफ्नो स्वविवेकले काम गर्नुपर्छ भन्छु म चाहिँ. तपाईँको यो सुरु गरेको चाहिँ कति भयो टाइम चाहिँ? मेरो झन्डै हामीले बिरुवा लगाएको अहिले 1 वर्ष भयो. 1 वर्षमा चाहिँ हाम्रो यो फल दियो. यो तेस्रो लटको फल हो, यो जुन अहिले हाम्रो पाकिरहेको छ, यो फल चाहिँ हाम्रो तेस्रो लट हो.
जुन रूपमा चाहिँ तपाईले चाहिँ केही गर्छु भन्ने उद्देश्यको साथ गर्नु भयो हैन जसलाई एक वर्ष चाहिँ भइसक्यो छ के छ अनुभव चाहिँ अहिले सम्मको चाहिँ जस्तो जब तपाईको चाहिँ कस्तो लागिराछ हैन यस्तो छ फल फल्दाखेरि यो फूल फुल्दाखेरिको हौसला आत्मखुशी भने फरक नै छ त्यसको त त्यसको त बयान नै छैन जस्तो मार्केटिङको हिसाबले गाह्रो हुन्छ कि जस्तो लागेको थियो किनभने हाम्रो त अलि गाउँमा भयो हैन यताउता भयो गाउँमा भयो मेन रोडले पनि नछुने भयो त्यति प्रचार पनि नहुने भयो यदि बजार पाइन्न कि भन्ने चिन्ता थियो तर त्यो छैन अहिले मैले सायद मलाई दैनिक 100 केजी भन्दा बढी चाहिँ चाहियो भनेर अर्डर आइराख्या छ म पुर्याउनै सकिराख्या छैन मेरो यस्तो छ अहिलेको अवस्था तपाईको कति जग्गा कति रोपनीमा चाहिँ अथवा कति कट्ठामा चाहिँ तपाईले सुरु गर्नु भएको छ सबै यो सर्दर अहिले 18 कट्ठामा गरेको छु 18 कट्ठामा गरेको छु 1200 पोल छन् 2400 बिरुवा छ 2400 मध्ये केही फल्न बाँकी छ केही चाहिँ फलिसक्यो 18 कट्ठामा तपाईको चाहिँ यो वृक्षारोपण गर्दाखेरि अथवा यो फलको लागि चाहिँ बिरुवा रोप्दाखेरि चाहिँ लगभग लगान चाहिँ कति लाग्दो रहेछ सर्दर अब अहिले मेरो कम्पाउन्डिङ पनि गर्दाखेरि अब हामीले सामूहिक हिसाब गर्दाखेरि अहिलेसम्मको लगानी झन्झन्दै 28 लाख जति पुगेको छ यसको हजुर यो ड्रागन फ्रुटको मात्र त्यति पुगेको छ हाम्रो माछा फर्म पनि छ अब माछा फर्ममा सर्दर त 10 लाख जति खर्च भएको छ त्यति गर्दाखेरि 38 जति पुगेको छ जसमा लाग्छ तपाईको चाहिँ ड्रागन फ्रुट लगाउँदाखेरि चाहिँ प्रति बिरुवालाई चाहिँ कति किन्नु पर्छ अथवा चाहिँ के छ हामीले किन्दाखेरि रातो गुदी भित्र रातो गुदी भएकोलाई 300 ले पर पीस किनेका थियौँ भने सेतो गुदी भएकोलाई 250 ले किनेका थियौँ भने अहिले चाहिँ केही मात्रामा घटेको छ भन्ने सुन्नमा आएको छ हामीले त्यति किन्या त छैनौँ तर अहिले चाहिँ सेतो गुदी भएकोलाई 100 र रातो गुदी गएकोलाई 200 रुपैयाँ छ भन्ने चाहिँ छ तपाईको जो हिसाबले चाहिँ गरिरहनु भएको छ हैन यसको चाहिँ जो लगानी छ नि तपाईको लगानी अनुसारको चाहिँ अहिले कति तपाईको सेल्स भयो कति के भयो कारोबार अब मेरो पहिलो वर्ष भएको कारणले गर्दा त्यति अब अहिले नै उठ्छ भन्न त सकिदैन तर सरदर रूपमा मैले अहिले सम्म मेरो तेस्रो लटसम्म आइपुग्दाखेरि पहिलो वर्षको तेस्रो लटसम्म आइपुग्दाखेरि करिब 40 केजी जति मैले बाहिर पठाएँ अब मेरो छिटै करिब 50 केजी जति निस्किन्छ केजीको चाहिँ के छ रेट कतिमा बेच्छ मैले फुटघरमा बेच्दाखेरि सेतो गुदीवालाको 600 बेचेको छु रातो गुदीवालाको मैले 800 बेचेको छु फुटघरमा बेच्दाखेरि अब अहिले होलसेल बजार खोज्नुपर्ने बेला होलसेलरले नै त फोन गर्नु भएको छैन मलाई अहिले तपाईँको जो बिरुवा रोपिसके पछाडि चाहिँ कति महिना पछाडि चाहिँ यसले चाहिँ फल दिन्छ होइन कति समयपछि चाहिँ बेच्न लायक हुन्छ के छ यसको प्रक्रिया यो राम्रोसँग स्याहार सुसार पाएर पानी मलजलको व्यवस्था भयो भनेपछि एक वर्षमा दिन्छ करिब 7 महिनादेखि 12 महिनाको बिचमा यसले फल दिन सुरु गर्छ मेरो लगभग त्यही नै छ अहिले हेर्दाखेरि फर्स्ट राउन्ड हाम्रो त्यसरी नै भएको हो जस्तो यो ड्रागन रोप्दाखेरि चाहिँ कति हाइटको चाहिँ पुल बनाउनुपर्छ अथवा कतिको दुरीमा चाहिँ हामीले चाहिँ बिरुवा रोप्नुपर्छ यसको प्रक्रिया चाहिँ के छ अब हाइट यति हाइट भन्ने त पोल हुन्न सरदर टिप्नको लागि सजिलो हुनको लागि करिब करिब मेरो अनुभवमा यो हाम्रो पोल त अलि अग्लो नै छ मेरो अनुभवमा 6 फिट पोल भयो भने ठिकै हुन्छ भने जस्तो पोलको डिफ्रेन्ट बिरुवाको डिफ्रेन्ट चाहिँ 2x2.5 हुनुपर्छ भने जस्तो पूर्व र पश्चिम 2.5 हुने भयो भने उत्तर र दक्षिण 2 मिटर त्यो फेरि कस कुन डिजाइनले लगाउने भन्नेमा फरक पर्छ कुन डिजाइनमा कुन मोडलबाट लगाउने अब हाम्रो त ऊ भयो तेस्रो मोडल भयो जस्तो 18 मोडल बनाउँदाखेरि कस्तो हुन्छ भने फेरि त्यो फरक हुन्छ त्यसलाई नै अब ऊ गर्ने हो डिफाइन गरेर आफूले अध्ययन गरेर नै यसको चाहिँ तपाईँले अघि कालो सेतो रातो भन्नुभयो होइन रातो र सेतो भन्नुभयो यो ड्रागन फ्रुट चाहिँ कति प्रकारको हुन्छ अथवा कुन बढी चाहिँ फाइदामूलक छ होइन व्यावसायिक रूपमा चाहिँ कुन राम्रो छ नेपालमा त रातो र सेतो मात्रै छ अब हामीले बाहिर भियतनामतिर चाइनातिर इन्डियातिर हेर्दाखेरि पहेँलो पनि देखिएको छ भले नेपालमा पहिलो फल भएको ड्रागन फ्रुटको बिरुवा त आ छैन तर फाइदाको हिसाबले हेर्दाखेरि रातो फाइदाजनक देखिन्छ किनभने रातोमा चाहिँ प्रोटिनको मात्राहरू अलिक बढी भएको भन्ने नै छ यसो हेर्दाखेरि हामीले पनि अब अध्ययन सध्ययन गर्दाखेरि
यो चाहिँ विशेष गरेर चाहिँ अलि पछिल्लो समयमा चाहिँ तपाईको चाहिँ ड्रागन फ्रुट नेपालमा भित्रिएको हो हैन यो भन्दा अगाडि चाहिँ नेपालमा चलन थिएन अलि व्यवसायहरुमा धेरै ठाउँमा चाहिँ यो खेती हुने गर्छ यो तपाईले बुझ्नु भयो होला यो स्वास्थ्यको लागि चाहिँ कति फाइदाजनक छ यो फ्रुट खादाखेरि के छ तपाईले चाहिँ अलिकति विशेष बताउनु भयो होला यसले अहिले सम्म हेर्दाखेरि उच्च रक्तचाप भएको बिरामी त्यसपछि कब्जियत भएको बिरामी सुगर भएको बिरामीलाई फाइदा गर्छ भन्ने छ त्यसैमा जस्तो क्यान्सर जस्तो प्रतिघातक रोग छ जुन त्यो रोग लाग्नलाई लाग्ने जुन ऊ हुन्छ प्रक्रिया हुन्छ उलाई चाहिँ यसले निषेध गर्छ भन्ने नै छ निषेध गर्छ भन्ने नै छ अहिले सम्मको हेर्दाखेरि अब सरदर यसको आफ्नो मेरो अनुभवमा चाहिँ कब्जियत चाहिँ यसले निको पार्दछ कब्जियत चाहिँ निको पारेको मेरो आफ्नो अनुभव छ के हुन्छ रे ग्रीन टी मा चाहिँ काम लाग्दो रहेछ के मैले चाइनाको सबै गोपिला हैन यो सबै गोडामा कति वटा 2 4 6 7 वटा छ यो सबै फल्न दिने कि के हैन यसमा यो त फाल्ने हो यो त भेर्ने जस्तो यिनी कमजोर जस्तो देखिन्छ नि यिनी फाल्दिने हो यो सानो चाहिँ हुन्छ के एउटामा धेरै भयो भने पनि जस्तो उतातिर भइरहेका छन् फेरि सानो चाहिँ हुन्छ क्या यो फुल फाल्दिनै पर्छ यो के कमिलाले चाहिँ असर गर्छ जुन रूपमा चाहिँ हामीले एउटा फल देखिरहेको छौँ होइन एउटा स्वस्थ एउटा फल चाहिँ तपाईँको चाहिँ कति किलो अथवा त कति कतिको हुन्छ यसको चाहिँ वेट अहिलेसम्म मेरो फर्ममा करिब 700 ग्राम भएको छ एउटा फल एउटा फल एउटा आँगामा स्वस्थ फल चाहिँ करिब 700 ग्राम भएको छ यो चाहिँ एउटा बोट जुन बोट छ यो बोटले चाहिँ लगभग कति केजी जति दिन्छ उत्पत्ति यसले एक सिजनमा करिब 15-18 केजी दिने मैले अनुमान गरेको छु मेरो फर्ममा हेर्दाखेरि त्यति चाहिँ मैले अनुमान गरेको छु नेपालमा चाहिँ यो ड्रागन फ्रुटको चाहिँ बजार छ बजार छ नेपालमा ड्रागन फ्रुट मलाई जहाँसम्म लाग्छ धौ धान्नु छ बजार ड्रागन फ्रुट किनभने विदेशी अथवा मित्र राष्ट्रहरूबाट बढी आयात भएको मैले अनुभव मैले सुनेको छु मैले बुझेअनुसार चाहिँ त्यो छ अब मेरै सन्दर्भमा भन्यो भने मैले बजार भ्याउन सकिराखेको छैन अहिलेको अवस्थामा मलाई दैनिक करिब 100 केजी जतिको आउँछ अब 100 केजी उत्पादन नै भएको छैन त्यही भएर बजार छ बजारपछि कुनै पनि मान्छेले चाहिँ ढुक्क भएर लगानी गर्दा हुन्छ ढुक्क भएर गर्दाखेरि हुन्छ तर के गर्न सक्नु पऱ्यो भने केही समय चाहिँ वेट गर्न चाहिँ सक्नु पऱ्यो पर्खन चाहिँ सक्नु पऱ्यो आफूले गरेको मेहनत आफूले गरेको दुःख को फल पाउनलाई त केही समय त वेट नै गर्नु पऱ्यो हामीलाई पनि लाग्थ्यो हामी पनि जस्तो पूर्वतिर झापा त्यसपछि विराटनगरतिरका ड्रागन फ्रुटका फर्महरूका भिडियोहरू हेर्दाखेरि हाम्रो त फल्दैन कि के हो जस्तो लाग्थ्यो जब उहाँ चाहिँ पूर्वतिर फागुन चैततिर सुरु गर्दाखेरि मेरो अब हाम्रो त परिपरि वैशाखदेखि सुरु भयो वैशाखदेखि सुरु हुँदाखेरि उतातिर चाहिँ 2 लट बेच्दाखेरि हाम्रो त कोपिला नै सुरु भएको थिएन फल्दैन कि बेकारमा लगानी गरिरहेछ कि जस्तो दुःख लाग्थ्यो अब अहिले चाहिँ खुसी नै छौँ हामी नेपालमा चाहिँ यो ड्रागन फ्रुट चाहिँ भित्राउने व्यक्ति चाहिँ कसरी भित्रिएको थियो तपाईँलाई थाहा छ म आफैले त अध्ययन गरेको छैन मैले पूर्व मन्त्री आदरणीय लोकेन्द्र विष्ट मार्फत सुनेअनुसार कृषि प्राध्यापक डक्टर जगन्नाथ राई हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो मलाई उहाँले चाहिँ भित्राउनु हजुर नेपालमा चाहिँ जगन्नाथ राईले नै भित्राउनु भएको हो डक्टर जगन्नाथ राईले भनेर भन्नुभएको थियो उहाँ अहिले ललितपुर निवासी हुनुहुन्छ यो हामीले जो देखिरहेको छौँ होइन हजुर यो जो 4 वटा चाहिँ बोट हो फरक फरक हो कि यदि एउटै यो होइन यो यो बिरुवा यो एउटा पोलमा 4 वटा पनि लगाउन सकिन्छ हामीले 4 वटा नलगाइकन बरु 2 हाँगा माथि लाने भनेर हामीले यसरी यो चाहिँ 2 नै माथि लगाएका छौँ तल खासमा बोट चाहिँ एउटा नै यो चाहिँ खास यो कहाँबाट चाहिँ बढी चाहिँ फैलिन्छ यो चाहिँ हाँगा चाहिँ कहाँबाट दिन्छ अब जस्तो यो हामीले सिधा माथि गइसकेपछि हामीले कटिङ गर्नुपर्छ जस्तो कटिङ गरेको यता छ कटिङ गरिसकेपछि यसले माथिबाट नै हाँगा फाल्ने हो आउनु त तल पनि आउँछ हाँगा तलको अनावश्यक हाँगाहरू हुन्छ यो माथिबाट नै यसरी फैलिने हो यो चाहिँ माथिबाट चाहिँ फैलिन्छ माथिबाट फैलिन्छ फल दिने पनि यहीँबाट हो फल दिने यो काँडाबाट हो
फल दिने पनि काँडाबाट हो हाँगा पनि एक काँडाबाट हुन्छ त हजुरहरु हेर्न सक्नुहुन्छ जस्तो यो पनि काँडा हो हैन एक काँडाबाट चाहिँ हाँगा भयो अब यही काँडाबाट फेरि फल्यो यो चाहिँ यस्तो हुन्छ सर नयाँ बिरुवा बनाउँदाखेरि चाहिँ कहाँबाट चाहिँ कट गर्नु पर्छ अब नयाँ बिरुवा बनाउँदाखेरि हाम्रो फलिसक्यो यो फलिसक्यो हामी चाहिँ करिब कार्तिक भन्दा पछाडी यहाँदेखि कटिङ गरेर हामी बिरुवा बनाउँछौँ फलेको हाँगा फलेको भन्दा माथि अथवा यसको जोइन्ट लिएर काटेर चाहिँ हामी बिरुवा बनाउँछौँ ड्रागन फ्रुट पनि बेच्न सक्यो पछि त्यसले फलिसकेको छ बिरुवाको बिरुवा पनि बेच्न सक्यो कति रुपियाँ पिस पर्छ कि अब हामी हाम्रो त यो एसोसिएट दर्ता भइसकेपछि सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूले छिटै नै हाम्रो फिक्स रेट गर्नुहुन्छ अहिले अन्धाधुन्धा नै रेट छ जहाँसम्म लाग्छ हाम्रो यसको रेट अब एसोसिएट दर्ता भइसकेपछि 150 हुन्छ होला जस्तो लाग्छ मलाई यो सेतो गुदीवाला बिरुवाको फलको चाहिँ रेट भनेपछि स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक भएको ड्रागन फ्रुट्स चाहिँ तपाईँको चाहिँ हर व्यक्तिले पनि घरमा मजासँग चाहिँ सामान्य लगानी भए पनि घर घरको खानाको लागि पनि बनाउन सकिन्छ एकदम मजाले बनाउन सकिन्छ किनभने म त मैले त यो गाउँमा पनि भनेको छु एक घर एक ड्रागन फ्रुटको चाहिँ बिरुवा लगाम भनेर चाहिँ मैले भनेको छु अब सायद मैले टोलतिर पनि कुराकानी राखेको छु अब किन्न सक्ने जस्तोलाई किनेर किन्न नसक्ने जस्तोलाई चाहिँ हामी त्यसै हामी चाहिँ फ्रीमा वितरण गर्ने प्लान छ यो व्यवसायमा चाहिँ अलिकति देखिने समस्या चाहिँ के छ अलिकति हुन्छ नि अलिकति यो कुरा चाहिँ नभएपछि अथवा सिँचाइको व्यवस्था होस् अथवा के कुरामा चाहिँ वर्षाको समयमा चाहिँ हुन्छ नि जोखिम चाहिँ के छ यसमा यसको प्रमुख जोखिम भनेको मलाई धमिरा कमिला अनि ढुसी यो चाहिँ त्यो हो अब त्यसपछि पानी जम्यो भनेपछि हाम्रो बिरुवामा ढुसी लागिहाल्छ त्यसपछि जरा कुहिएर मर्ने पनि छ हाम्रो केही त्यस्तो भएको थियो अहिले हामीले पानीसानी काटेर पानीहरू काटेर चाहिँ हामीले त्यो पानी नजम्ने बनाएको छौँ तर प्रमुख त यसलाई लाग्ने भनेको ढुसी हो त्यसपछि कमिला र धमिरा यो नाशक औषधि अनिवार्य नै हाल्नुपर्छ यो खास यो ड्रागन फ्रुट चाहिँ तपाईँको कुन वातावरणमा हुन्छ अथवा हाम्रो चाहिँ देशभरिको दर्शक हुनुहुन्छ होइन अब मेरो ठाउँमा हुन्छ कि हुँदैन होइन म त हिमालमा बस्छु अथवा म पाहाडमा बस्छु हुन्छ कि हुँदैन होला भन्ने एउटा चाहिँ जो जिज्ञासा राख्नुहुन्छ यो खास यो कस्तो मौसममा हुन्छ पाहाडमा हुन्छ कि हुँदैन अथवा यो मौसमको हिसाबमा कुनमा चाहिँ बढी राम्रो हुन्छ यो समुद्री सतहदेखि करिब 800 मिटरभन्दा मुनि हुन्छ भन्ने छ अब लगाउने चाहिँ साथीहरूले 1300-1600 मिटरसम्म लगाउनु भएको छ 1600 मिटरमा लगाउँदाखेरि पनि भयो त भन्ने होला त्यो हुँदाखेरि के हुन्छ भने जस्तो सोचेको हो त्यो फल फल्दैन जति दिनुपर्ने थियो जस्तो 800 मिटरभन्दा तलको दिने फल र 800 मिटरभन्दा माथिकोले दिने फल फरक हुन्छ र जस्तो यो हाम्रो अहिलेसम्मको हेर्दाखेरि करिब 9 लटसम्म फलेको जस्तो देखिन्छ सबै फर्महरूमा हेर्दाखेरि अब त्यहाँ कम फल्न सक्छ कम लट फल्न सक्छ यो एक सिजन फल्ने हो तर 8-9 लट फल्नु भने त यो एरियामा फल्छ 800 मिटरभन्दा मुनिको एरियामा जस्तो दाङ चितवन बुटोल नवलपरासीको तल्लो भेगतिर चाहिँ 9 लटसम्म फलेको देखिएको छ भने जस्तो काभ्रेमा लगाउनु भएको छ काभ्रेमा त्यति देखिएको छैन फेरि हाम्रो एउटा हाँगा माथि गइसकेको छ यो हाँगा माथि नजाउँदा हामी अर्को हाँगा चाहिँ पाल्दैनौँ यो हाँगाले खाने मलिलो पदार्थभरि अरूले खाने भएकोले यिनी ओस्टेज हाँगाहरू हुन्छन् यिनी भनेको हामीले हेरेर काटिदिनुपर्छ यसरी हामी काट्न सक्छौँ अब यो चाहिँ एउटा माथि गयो यो राम्रोसँग चाहिँ माथि जान्छ स्वस्थ भएर यो माथि जान्छ प्रत्येक काँडामा काँडा फल्ने चाहिँ यो हो हुने जस्तो हाँगा फाल्ने पनि यसले काँडाबाट हो फेरि ए हो अनि फल्ने पनि यही काँडाबाट यो सायद पहिला एउटो फल्या थियो होला कतै त्यसपछि अहिलेको फेरि यो 10-11 दिनमा 5-7 लिटर पानी एउटा बिरुवाको लागि आवश्यक पर्छ यसमा यो जुन हामीले देखिरहेको छौँ यो भर्खर यो हरियो छ होइन हजुर यो चाहिँ त्यो होला काँचो यो काँचो हो यो पाकेको भयो जस्तो यो रेडी हुनलाई अब करिब 10 दिन जति लाग्छ यो यही तहमा आउनलाई 10 दिन जति लाग्छ अब जस्तो पाकिसके पछाडि चाहिँ तपाईँको चाहिँ हुन्छ नि हजुर बोटमै कति समय राख्न सकिन्छ यो बोटमा पाकिसक्यो भनेपछि यसको अवस्था फलको अवस्था हेरेर फलको रातो अवस्था हेरेर त्यसपछि फलको हामी चाहिँ प्रायः योबाट पत्ता लगाउन सक्छौँ हल्का फाट्यो भनेपछि हामीले बिरुवा निकाल्दा विशेष गरेर चाहिँ हाम्रो भिडियो हेरिसके पछाडि चाहिँ धेरैजना चाहिँ दर्शकहरूले चाहिँ उहाँको चाहिँ फोन नम्बर दिनुहोस् उहाँसँग कुरा गर्न मन छ यो व्यवसायसँग बुझ्नु मन छ भन्नुहुन्छ होइन तपाईँलाई चाहिँ एउटा दर्शकले चाहिँ कन्ट्याक्ट गर्ने माध्यम के छ त्यो बताइदिनुहोस्
आदरणीय दर्शकहरूले मलाई कन्ट्याक्ट गर्नको लागि 9840 35 49 59 59 9840 35 49 59 59 र 9809 70 245 मा कल गर्न पनि सक्नुहुन्छ भने फेसबुक पेजमा गएर रुक्मेली बहुउद्देश्य कृषि फर्म भनेर सर्च गर्दाखेरि पनि भेट हुन सक्छ कुराकानी हुन सक्छ पक्कै पनि दर्शकबिन उहाँले चाहिँ जुन रूममा चाहिँ गरिराख्नु भएको छ तपाईँलाई चाहिँ ड्रागन फ्रुट चाहिएमा अथवा चाहिँ बोट चाहिएमा अथवा चाहिँ तपाईँलाई यो व्यवसाय सम्बन्धी चाहिँ केही कुरा बुझ्न चाहेमा चाहिँ उहाँले सिधै कन्ट्याक्ट गर्नु होला होइन म फेरि पनि तपाईँलाई चाहिँ एउटा चाहिँ जो युवा हुनुहुन्छ तपाईँ होइन देशमा चाहिँ केही गर्ने भनेर चाहिँ लागिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ विदेशतिर जानेको जमात एकदमै तपाईँ देखिरहनु भएको छ जो पनि अहिले गाउँमा चाहिँ लगभग युवा लगभग कोही पनि छैन होइन जो विदेशमा गएर चाहिँ नेपालमा केही गर्न सकिन्थ्यो कि भनेर जो हेरिरहनु भएको होला उहाँले कोही कोही हुनुहुन्छ होला होइन उहाँलाई के सन्देश दिन चाहनु तपाईँ म आफू त आफै पनि युवा भएको कारणले म के भन्दछु भने हामीले उता गएर अर्काको देशमा अर्काको गुलाम गरेर हजार कमाउनु र नेपालमै हामीले बसेर सय कमाउनु आफ्नै अन्न मुठी आफ्नो आफूले नै परिश्रम गरेर फलाएर खाएको अन्नमा 100 रुपियाँ कमाउनुमा आनन्द लिन सक्छु एउटा कुरा अर्को कुरा म के भन्छु भने व्यवसाय गर्दाखेरि विशेष अध्ययन गर्नुहोस् अरूले गरेकै भरमा व्यवसाय नगर्नुहोस् एउटा म त्यो भन्छु अर्को के भन्छु जस्तो विदेशमा गएर त्यो अथवा त्यो खाडीमा अथवा अन्य युरोपियन देशहरूमा गएर 10 घन्टा 12 घन्टा काम गर्नुभन्दा तपाईँले नेपालमै बसेर करिब 8 घन्टा काम गर्दाखेरि पनि तपाईँ आनन्दले घरपरिवारसँग बसेर घरपरिवारसँगै बसेर सम्मानको साथ जीवन जिउन सक्छ हाम्रो कृषि हाम्रो विज्ञान तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन हामीसँगै जोडिनका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला रातो मिठो हुनेछ नि हो स्वादको हिसाबले रातो चाहिँ स्वादिलो नै हुन्छ